सुन तस्करी प्रकरणबारे राष्ट्रिय स्वतन्त्र पार्टीले दर्ता गर्यो सार्वजनिक महत्त्वको प्रस्ताव। गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा नमाग्ने। गृहमन्त्रीले संसदमा जवाफ दिनुपर्ने रासोपाको अडान। एमालेले संसद अवरोध गरे पनि साथ नदिने। सुन प्रकरणमा संसदमा हामी एमालेको पछि लाग्दैनौँ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारको जिकिर। सुन तस्करीमा सरकारकै संरक्षण रहेको नेकपा एमालेको ठहर। निष्पक्ष छानबिनका लागि सदनमा जवाफ माग्ने। सुन तस्करीबारे उच्च स्तरीय छानबिन समिति बनाउन माग गर्दै एमालेले गर्यो संसद बैठक अवरोध। सुन तस्करीमा जोडिएका माओवादीका नेता कृष्ण बहादुर महरामाथि अनुसन्धान नगरेकोमा एमालेले सदनमा प्रश्न उठायो। कृष्ण बहादुर महरा र उहाँका छोरामाथि किन अनुसन्धान भएन भन्दै प्रतिनिधि सभाको बैठकमा एमाले प्रमुख सचेतक पदम गिरीले सोधे प्रश्न। सरकारले देश लुट्न खोज्दैछ, अब चुप बस्न हुँदैन भन्दै संसदीय दलको बैठकमा एमाले अध्यक्ष केपी शर्मा ओलीको ब्रिफिङ। गृहमन्त्रीले राजीनामा होइन सुन प्रकरणबारे जवाफ दिनुपर्छ भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीको बनाई। कांग्रेसकै सांसदले मागे अर्थमन्त्री डाक्टर प्रकाश शरण महत र गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा नदिए संसदमै अनसन बस्ने चेतावनी। माओवादीको पदाधिकारी बैठकमा उठ्यो विधान सम्मेलनको माग। विधि अनुसार पार्टी नचलेको गुनासो। एकजनाले चाहँदैमा विकृति हट्दैन, सबैको साथ आवश्यक छ भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जिकिर। बाढी पहिरोका कारण जनधनको क्षति हुन नदिन पूर्व सतर्कता बढाउन कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्काको निर्देशन। पुरानो संसद भवनलाई संसदीय संग्रहालय बनाउने काम मक्सिरबाट सुरु हुने शहरी विकास मन्त्री सीता गुरुङको धारणा। गौर हत्याकाण्डका दोषीलाई कानुनी दायरामा ल्याउन आम जनता पार्टीको माग। बानेश्वरमा लघुवित्त पीडितहरूको विरोध प्रदर्शन जारी। राप्तीको भङ्गालोमा फँसेका 26 जनाको सकुशल उद्धार गरियो। ठमेलमा क्लबका सञ्चालकमाथि कुटपिटमा संलग्न 7 जना धरौटीमा रिहा भए। सानो भाइ भने अदालतमा पेश। बागलुङमा झुन्डिएको अवस्थामा भेटिएका वरिष्ठ शैला होटलका आमा छोराले हत्या गरेको प्रारम्भिक निष्कर्ष। अब सवारी साधन नवीकरण गर्न इम्पोस्ट नम्बर प्लेट अनिवार्य आवश्यक हुने। जंगली च्याउ खाँदा नवलपरासी बर्दाघाट सुस्ता पूर्वमा 2 जनाको ज्यान गयो। चितवनमा घाँगर खोला तर्दै गरेको बस बाढीमा डुब्यो, यात्रु भने सकुशल। सर्लाहीमा राष्ट्रिय अनुसन्धान विभागका अनुसन्धान अधिकृत मृत फेला परे। त्रिवी केन्द्रीय क्याम्पसको सोभिउले निकाल्यो सेवा आयोग कार्यालयका सामान। फेक सूचनामा विश्वास नगर्न इपिएस कोरिया शाखाले गरायो सचेत। लुम्बिनी प्रदेशमा लम्पी स्किन रोगबाट 5000 पशुको मृत्यु, 1 लाख भन्दा धेरै संक्रमित रहेको तथ्याङ्क। किसान र जालपा सामुदायिक लघुवित्त मर्जरमा जाने। परासी क्षेत्रका उद्योगलाई विद्युत दिन 5 वटा सब स्टेशन जोड्ने प्रसारण लाइनको रिङ बन्दै। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी विरुद्ध अविश्वासको प्रस्तावको सूचना दर्ता। सबै विपक्षी एक हुँदा पनि बहुमत भने मोदीसँगै हुने। अस्ट्रियाको भियना बस्न योग्य सहरको शीर्ष स्थानमा कायमै रह्यो। बङ्गलादेशमा यो वर्ष डेङ्गीका कारण ज्यान गुमाउनेको संख्या 185 पुगेको जानकारी। महिला विश्वकप फुटबलमा जापानले कोस्टारिकालाई हरायो र लियोनल मेस्सीको 2 गोलमा इन्टर मियामीको लगातार दोस्रो जित। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस्। अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नु होला। दर्शक महानुभाव विदेशबाट हेरिरहनु भएको छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका मुख्य समाचार सुरु गरौँ। सुन तस्करीबारे राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिनिधि सभामा सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गरेको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीले सुन तस्करीको विषयलाई लिएर संसदमा सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गरेको छ। नेपाल सुन तस्करीको हब बन्दै गएकोमा सरकारको जवाफ माग गर्दै प्रस्ताव दर्ता गरिएको हो। रासोपाका तर्फबाट सभापति रवि लामिछाने सहितका पार्टीका सांसदहरूले हस्ताक्षर गरेका छन्। उक्त प्रस्तावमा सुन तस्करीको विषयलाई लिएर सरकार जवाफदेही बन्नुपर्ने र संसदमा गृहमन्त्रीले जवाफ दिनुपर्ने माग गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डीपी अर्यालले सुन तस्करीको विषयमा सरकारलाई संवेदनशील बन्नका लागि घचघच्याउन खोजिएको बताउनुभयो। हामीले संसद अवरोध गर्नुभन्दा संसदीय प्रक्रियाबाटै सरकारलाई जिम्मेवार बनाउन चाहेका हौं उहाँको भनाइ छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले सुन तस्करीकै विषयलाई लिएर संसदमा गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा माग गर्ने तयारी गरिरहँदा रासोपाले फरक बाटो अपनाएको हो। रासोपा महामन्त्री डाक्टर मुकुल ढकालले अहिले आफ्ना सांसदहरूले गृहमन्त्रीको राजीनामा नमाग्ने बताउनुभयो। हामीले गृहमन्त्रीको राजीनामा माग्दैनौँ, तस्करी बारे बृहत अनुसन्धान हुनुपर्छ भन्ने हो। भोलि गृहमन्त्री दोषी देखिएमा अर्कै कुरा हुन्छ उहाँले भन्नुभयो। 100 क्विन्टल सुन तस्करीको घटनाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सारको प्रभावकारिता
सुनमाथि प्रश्न उठाएको प्रस्तावमा उल्लेख छ। यति ठूलो मात्राको सुन कसरी पत्ता नलागे भन्सार जाँच पास गर्यो, यसले नेपालको सुरक्षा प्रणालीलाई कमजोर तुल्याएको छ प्रस्तावमा भनिएको छ। रासोपाले यति ठूलो मात्राको सुन कसरी पत्ता नलागी भन्सार जाँच पास भयो भन्ने विषयमा अनुसन्धान गर्न माग गरेको छ। बरामद भएका सुनको प्रयोग के कसरी गर्ने सोचेको छ भन्ने सरकारबाट स्पष्ट खाका पनि माग गरिएको जनाइएको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले अवैध सुन प्रकरणका सन्दर्भमा अनुसन्धान जारी रहेको भन्दै संसदमा नबोल्ने नीति लिएको छ। सुन प्रकरणमा यसो गरौँ भन्ने केही छैन उहाँको भनाइरहेको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले सुन प्रकरणको विषयमा नैतिक जिम्मेवारी लिएर उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ र अर्थमन्त्री डाक्टर प्रकाश शरणमतले राजीनामा दिनुपर्ने बताएको छ। संसदमै गृह र अर्थमन्त्रीको राजीनामा माग्ने एमालेको तयारी छ र सोही अनुसार संसदको बैठकमा राजीनामा माग भएको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीले अनुसन्धानमा रहेको विषयमा संसदमा मौन रहने तर सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गरेर यसको विषयमा मिहिन ढङ्गले अनुसन्धान होस् भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीले चाहेको परियारको भनाइरहेको छ। दर्शक महानुभाव, राष्ट्रिय स्वतन्त्र पार्टीले राजीनामा नमाग्ने गृहमन्त्री अर्थमन्त्रीको तर अनुसन्धान गरेर को हो, यसको नाइके को हो अथवा कसको संलग्नता छ भन्ने कुरा पत्ता लगाएर कानुनी कठघरामा उभ्याउनका लागि जिम्मेवार बनाउने भन्ने जुन रणनीति लिएको छ, यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमाले विमानस्थलमा भन्सार जाँच पास भइसकेको 1 क्विन्टल सुन बरामद प्रकरणलाई लिएर सरकारसँग जवाफ मागेको छ। सँगै निष्पक्ष छानबिनको पनि माग गर्ने निर्णय गरेको छ। संसदीय दलको बैठकले गृहमन्त्रीको संलग्नता बिना ठूलो परिमाणको सुन ल्याउन सम्भव नभएको निष्कर्ष निकालेको छ। गठबन्धन सरकारका मन्त्री र सरकारमै रहेका दलका नेताहरूको संलग्नता बिना सुन पास गराउन असम्भव भएको भन्दै छानबिन समिति बनाउन संसदमा आवाज उठाउन प्रमुख सचेतक गिरीले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, गृहमन्त्रीको संलग्नता बेगर सम्भव छैन, त्यसैले यसबारे छानबिन हुनुपर्छ। यो सरकारले गर्ने छानबिन माथि हामीलाई विश्वास छैन, संसदीय वा न्यायिक छानबिन समिति बनाउनु पर्छ उहाँको भनाइ छ। बैठकपछि एमाले सांसद रघुजी पन्तले पटक पटक सुनाएको खबर प्रकाशित भएको अवस्थामा गम्भीरतापूर्वक गहिराईमा पुगेर छानबिनको माग गरेको जानकारी दिनुभयो। उहाँले भरियाला मात्र नभई सुन ल्याउने मुख्य व्यक्तिलाई पक्राउ गरेर सुन ल्याउने काममा सघाउनेलाई कारबाही गर्नुपर्ने बताउनुभयो। सुन प्रकरणको लामो समय हुँदा पनि सरकारले केही काम गर्न नसकेको बैठकको ठहर रहेको उहाँले बताउनुभयो। बैठकले सुन प्रकरणको नैतिक जिम्मेवारी गृहमन्त्रीले लिनुपर्ने निष्कर्ष पनि निकालेको छ। यसैबीच प्रमुख प्रतिपक्ष दल नेकपा एमाले क्विन्टलका क्विन्टल सुन तस्करीका विषयमा छानबिन गर्न उच्चस्तरीय छानबिन समिति बनाउन संसदमा माग गरेको छ। छानबिन समितिको सुनिश्चितता नभएसम्म सदन चल्न नदिने भन्दै एमालेका सांसदहरूले संसदको बैठक अवरोध गरेको जनाइएको छ। यसैबीच प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले विमानस्थलभित्रको सुरक्षा व्यवस्था कमजोर बनाएर क्विन्टलका क्विन्टल सुन भित्राउने काम भइरहेको आरोप लगाउनु भएको छ। उहाँले माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरा सुन तस्करीमा जोडिएको आरोप लगाउनु भयो। विमानस्थलबाट सुन भित्राउनका लागि माओवादी केन्द्रकै उपाध्यक्ष कृष्णबहादुर महराका बाउ छोराको संलग्नता रहेको उहाँले आरोप लगाउनु भयो। सत्ताको आडमा महरामाथि सुन प्रकरणमा छानबिन नभएको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, ठुला माछा उम्किएर हिँड्ने तर साना माछा पक्राउ पर्ने काम भइरहेको छ उहाँको भनाइ रहेको छ। यसैबीच नेकपा एमाले सुन तस्करीमा नेकपा माओवादी केन्द्रका नेता कृष्णबहादुर महराका बाबु छोरामाथि किन अनुसन्धान नभएको भनेर प्रश्न गरेको छ। एमाले प्रमुख सचेतक पदम गिरीले पुसमा इलेक्ट्रोनिक सिगरेटभित्र आएको 9 किलो सुन तस्करी प्रकरणमा कृष्णबहादुर महराका बाउ छोराको नाम विभिन्न सञ्चार माध्यममा आएको तर उनीहरूमाथि छानबिन नभएको भन्दै आपत्ति जनाउनु भएको हो। गिरीले गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा पनि माग गर्नुभयो। गृहमन्त्रीले भाषण एउटा गर्ने तर तस्करको संरक्षण गर्ने गरेर दोहोरो भूमिका खेलेको भन्दै उहाँले राजीनामा माग्नु भएको हो। एमाले सुन तस्करीको विषयमा छानबिन गर्न समिति बनाउन सरकारसँग माग पनि गरिरहेको छ। दर्शक महानुभाव, नेकपा एमाले जसरी अर्थमन्त्री र गृहमन्त्रीको राजीनामा माग गरेको छ र खास गरी नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराका बाउ छोराको संलग्नता रहेको भनेर किन अनुसन्धान भएन भनेर संसदमै प्रश्न पनि सोधिसकेको छ। यसप्रति तपाईँ के भन्नुहुन्छ? कृपया यो विषय खास गरी यो सुन तस्करी प्रकरण एउटा सामान्य नागरिकले पनि धेरै बुझ्ने कुराहरू भइसकेको छ। अहिले सञ्चारको जगत छ, अहिले विभिन्न सबै कुराहरू चाहिँ इमेल इन्टरनेटमा भेटिने अवस्था छ। सँगसँगै सूचना एकदम चाँडै आदान प्रदान हुने क्रम पनि रहिरहेको छ। यहाँहरूले धेरै कुराहरू, धेरै समाचारहरू हामीले पनि प्रसारण गर्दै आइरहेका छौँ, धेरै कुराहरू थाहा पाइसक्नु भएको छ। यसप्रति तपाईँ के भन्नुहुन्छ? एक जिम्मेवार नागरिक आफ्नो सभ्य भाषामा तल एउटा कमेन्ट, कम्तीमा एउटा कमेन्ट गरिदिनु होला। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले देश लुट्न खोजिरहेको आरोप लगाउनु भएको छ। सुन प्रकरणबारे छानबिन गर्नका लागि बसेको संसदीय दलको बैठकमा ओलीले यस्तो ब्रिफिङ गर्नुभयो। ओलीले बैठकमा भन्नुभयो, सरकारका मन्त्रीहरूको संलग्नता बिना यत्रो सुन ल्याउन सम्भव छैन। सरकारले देश लुटिरहेको छ, अब हामी चुप लागेर बस्नु हुँदैन। सरकारका मन्त्रीहरूको संरक्षणमा लामो समयदेखि सुन तस्करी भएको भन्दै एमाले सदनमा जवाफ माग्ने निर्णय पनि बैठकले गरेको छ। नाम नचलेको र भर्खर स्थापना भएको रेडी ट्रेड दर्ता भएको 4 महिनाभित्र 33 पटक ब्रेक सु र सेभिङ मेसिन जस्ता सामान शङ्कास्पद रूपमा भित्रिनुमा सरकारको संलग्नता रहेको आरोप नेकपा एमाले लगाएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले गृहमन्त्रीले पछिल्लो सुन प्रकरणबारे संसदलाई जानकारी गराउनु पर्ने बताएको छ। प्रमुख प्रतिपक्ष नेकपा एमाले गृहमन्त्री र अर्थमन्त्रीले सुन प्रकरणमा नैतिक जिम्मेवारी लिनुपर्ने र नैतिकताको आधारमा राजीनामा दिनुपर्ने माग गरेका बेला राप्रपाले सही छानबिन आवश्यक रहेको बताएको हो। राजीनामा होइन, सही ढङ्गले छानबिन गरेर अगाडि जानुपर्छ। राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर साई ज्ञानेन्द्र साईले भन्नुभएको छ, हामी संसदमा सुन प्रकरणबारे जानकारी माग गर्दछौँ, गृहमन्त्रीको जवाफ माग्छौँ। प्रतिनिधि सभाको बैठक आज बसेको छ। उक्त बैठकमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 1 क्विन्टल अवैध सुन बाहिरिएको घटनाका सन्दर्भमा राप्रपाले गृहमन्त्रीसँग जानकारी माग गरेको जनाइएको छ। सत्तारूढ गठबन्धन नेपाली कांग्रेसका सांसद डाक्टर सुनिल शर्माले अर्थमन्त्री डाक्टर प्रकाश शरण महत र गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा माग गर्नुभयो। बुधबारको बैठकमा सांसद शर्माले सुन तस्करी प्रकरणको नैतिक जिम्मेवारी लिँदै अर्थमन्त्री डाक्टर प्रकाश शरण महत र गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा माग गर्नुभएको हो। उहाँले दुईजना मन्त्रीले राजीनामा नदिएमा संसदभित्रै आमरण अनसन बस्ने पनि चेतावनी दिनुभयो। दर्शक महानुभाव, कांग्रेसकै सांसदले कांग्रेसकै प्रवक्ता समेत रहनुभएका अर्थमन्त्री डाक्टर प्रकाश शरण महत र सत्ता घटकको प्रमुख प्रधानमन्त्री जसको नेतृत्वमा छ त्यही पार्टी नेकपा माओवादी केन्द्रका गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा माग भएको छ। गठबन्धन भित्रैबाट यसरी मन्त्रीहरूको राजीनामा माग भएको छ। दुईजना मन्त्रीले राजीनामा नदिए संसदभित्रै आमरण अनसन बस्ने पनि सांसदहरूले चेतावनी दिन थालेका छन्। यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठकमा विधान अधिवेशन गर्न प्रस्ताव भएको छ। कार्यवाहक अध्यक्ष नारायण काजी श्रेष्ठको अध्यक्षतामा बसेको बैठकमा पार्टीलाई विधानसभा चलाउन तत्काल अधिवेशनमा जान नेताहरूले सुझाव दिएका हुन्। बैठकमा साउनको 17 गते बस्ने केन्द्रीय समितिको बैठकको एजेन्डाबारे पदाधिकारीहरूले आफ्नो धारणा राखेको सचिव गणेश शाहले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, बैठकमा सबैले सुझाव दिइराख्नु भएको छ। अब उपाध्यक्ष र महासचिवले बोल्नुहुन्छ। बैठकलाई व्यवस्थित र प्रभावकारी कसरी बनाउने भन्ने बारेमा छलफल केन्द्रित छ, उहाँको भनाइ छ। उहाँले आफूले पार्टीलाई प्रविधि मैत्री बनाउन सुझाव दिएको पनि बताउनु भएको छ। बैठकमा अधिकांश नेताहरूले पार्टी विधान र विधि सम्मत नचलेको गुनासो गरेको उहाँले सुनाउनु भयो। उहाँले भन्नुभयो, पार्टी अहिलेसम्म विधान अनुसार चलेको छैन। अब विधानलाई परिमार्जन गर्ने पार्टीलाई विधान र पद्धति अनुसार चलाउने भन्ने कुरा पहिलादेखि उठिराखेको छ। विधान सम्मेलन गर्ने कि भन्ने पनि प्रस्ताव आएको छ, तर निर्णय भइसकेको छैन, उहाँले भन्नुभएको छ। महाधिवेशनकै समयमा विशेष महाधिवेशन गर्ने भनिएको भए पनि अहिले नतोकेकाले केन्द्रीय समितिले मिति तोक्ने उहाँले बताउनु भयो। त्यस्तै विचार मिल्ने दलहरूसँग पार्टी एकता गर्ने विषयमा पनि छलफल भइरहेको उहाँले बताउनु भयो। उहाँले भन्नुभएको छ, सामान्य छलफल भइरहेको छ। अब महाराज्यले त्यसबारेमा बैठकलाई के स्पष्ट पार्नुहोला, उहाँको भनाइरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूले चाहेर मात्र विकृति नहट्ने भन्दै सबैको साथ आवश्यक रहेको बताउनु भयो। गैर आवासीय नेपाली सङ्घ इटालीले प्रधानमन्त्रीको स्वागत तथा सम्मानमा इटालीको रोममा आयोजना गरेको कार्यक्रममा उहाँले भ्रष्टाचार विरुद्ध र सुशासनको पक्षमा सरकारले चालेका कदममा साथ दिन सबैलाई आह्वान गर्नुभयो। आफ्नो नेतृत्वमा वर्तमान सरकार गठन भए लगत्तै बेथिति नियन्त्रण, सेवा प्रवाहमा सहजीकरण र नागरिकको जीवन स्तरमा आमूल परिवर्तन ल्याउने उद्देश्यका साथ महत्त्वपूर्ण कामको थालनी गरेको उहाँले बताउनु भयो। सरकारको यो काममा सबैको साथ पाउने उहाँले विश्वास पनि व्यक्त गर्नु भयो। नक्कली भुटानी शरणार्थी प्रकरणमा राष्ट्रहित विपरीत र संगठित अपराधका रूपमा काम भएको देखिएकाले सरकारले कडा कदम चालेको बताउँदै उहाँले भन्नुभयो, शरणार्थी प्रकरणमा राष्ट्रहित विपरीतको काम भएको देखियो, सरकारले फोहोर सफा गर्न यो कदम चालेको हो, उहाँले भन्नुभएको छ। प्रधानमन्त्री प्रचण्डले ललिता निवास जग्गा प्रकरणको छानबिनबाट राज्यको सम्पत्ति व्यक्तिमा लैजाने अपराधको अन्त्य गर्ने क्रम सुरु भएको बताउनु भयो। यो राज्यको सम्पत्ति राज्यलाई नै फिर्ता गराउने अभियान हो। यो प्रकरण ललिता निवासको कुरा मात्र होइन, देशभर चलेको माफियागिरीको अन्त्य र नयाँ भू नीति मार्फत आर्थिक समृद्धिको अभियानसँग जोडिएको छ। प्रधानमन्त्री प्रचण्डले जनताले लामो समयदेखि शास्ति बेहोर्दै आएको राहदानी तथा सवारी चालक अनुमति पत्र प्राप्तिमा सहजीकरण गरिएको जानकारी दिँदै अर्थतन्त्रमा देखिएको डरलाग्दो अवस्थालाई पनि सही ट्र्याकमा ल्याइएको बताउनु भएको छ। कार्यवाहक प्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काको अध्यक्षतामा विपद व्यवस्थापन लगायतका विषयमा छलफल भएको छ। सिंहदरबार स्थित रक्षा मन्त्रालयमा भएको छलफलमा उपप्रधान तथा गृहमन्त्री, मुख्य सचिव, प्रधान सेनापति, रक्षा सचिव, गृह सचिव, सुरक्षा निकायका प्रमुख र राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अधिकारीहरूको समेत उपस्थिति रहेको थियो। छलफलमा कार्यवाहक प्रधानमन्त्री खड्का समक्ष सम्बन्धित अधिकारीहरूले देशका विभिन्न ठाउँमा गएको बाढी पहिरो, जनधनको क्षति र राजमार्ग अवरोध लगायतका विषयमा जानकारी गराएका थिए। मन्त्री खड्काले बाढी पहिरो लगायतका कारण जनधनको क्षति हुन नदिन तथा अवरुद्ध भएका राजमार्ग तत्काल सुचारू हुने व्यवस्था मिलाउन साथै विपद पूर्व सतर्कतालाई समेत उच्च प्राथमिकतामा राखेर काम गर्न निर्देशन दिएका हुन्। साथै उहाँले बाढी पहिरोबाट कोही नागरिक पीडित भइहाले तत्काल उद्धार तथा राहतको कामलाई उच्च प्राथमिकता दिन निर्देशन दिनुभयो। पीडितलाई राहत वितरणका सम्बन्धमा कुनै कानुनी बाधा अडचन भएमा त्यसलाई तत्काल फुकाएर काम गर्ने व्यवस्था मिलाउन समेत उहाँले निर्देशन दिनुभयो। देशभरिका सुरक्षा निकाय र सरकारी अधिकारीहरूलाई विपदको पूर्व आकलन तथा व्यवस्थापनका लागि चनाखो हुन र एकीकृत रूपमा समन्वय गरी काम गर्न उहाँले निर्देशन पनि दिनुभएको छ।
शहरी विकास मन्त्री सीता गुरुङले अन्तर्मन्त्रालय बीच राम्रो समन्वय हुन नसक्दा विकास निर्माणका काममा कठिनाई हुने गरेको बताउनु भएको छ। सिंहदरबारमा बसेको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। मन्त्री गुरुङले एउटा मन्त्रालयले अगाडि बढाएको कामलाई अर्को मन्त्रालयले आवश्यक चासो नदेखाउँदा पनि विकास निर्माणमा अवरोध सृजना भइरहेको गुनासो गर्नुभयो। उहाँले अन्तर्मन्त्रालय बीच समन्वय गर्न र विकास निर्माणमा देखिएका समस्या समाधान गर्न नीतिगत छलफल नै जरुरी देखिएको बताउनु भएको छ। मन्त्री गुरुङले शहरी विकास मन्त्रालयको तर्फबाट गर्नुपर्ने काममा कुनै कन्जुसाइ नगरी काम अगाडि बढिरहेको बताउनुभयो। उहाँले प्रतिनिधि सभाको पुरानो भवनलाई संसदीय संग्रहालयको रूपमा विकास गर्न, पुरानै कला संस्कृति समेटिने गरी पुनर्निर्माण हुने बताउनु भएको छ। उहाँले त्यस सम्बन्धी अहिले परामर्शको काम भइरहेको र 1 महिनाभित्रमा रिपोर्ट आइसकेपछि टेन्डर आह्वान र स्रोत सुनिश्चितता गरी मक्सिरबाट काम अगाडि बढाइने जानकारी दिनुभयो। उहाँले विकास निर्माणमा केही गल्ती र कमजोरी रहेकाले त्यसलाई समाधान गरेर अगाडि बढ्न जरुरी रहेको पनि बताउनुभयो। समितिको बैठकमा ग्यालरी बैठक, पुरानो प्रतिनिधि सभा भवनलाई संसदीय संग्रहालयको रूपमा विकास गर्न, उक्त भवनलाई प्रबलीकरण प्रविधिद्वारा संरक्षण गर्ने सम्बन्धमा दिइएको निर्देशन कार्यान्वयनको प्रगतिका बारेमा छलफल भएको हो। समिति बैठकमा सांसदहरूले सरकारका योजनामा बजेट अनुसारको काम हुन नसकेको गुनासो समेत गरेका छन्। सांसदहरूले सरकारले संरचना बनाउने काममा ढिलाइ गर्न नहुने बताएका छन्। आम जनता पार्टी आजपाले गौर हत्याकाण्डका दोषीलाई कानुनी दायरामा ल्याउन माग गरेको छ। गौर हत्याकाण्डका हत्यारालाई जोगाउनका लागि रौतहटका सत्तारूढ राजनैतिक दलहरू एकजुट भएको आजपाको भनाइ छ। आजपाका अध्यक्ष प्रभु शाहको नाम जोडेर रौतहटका सत्तारूढ दलहरू नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी, जसपा, जनमत र लोकसपाले संयुक्त रूपमा प्रदर्शन गरेका थिए। उक्त प्रदर्शनप्रति गम्भीर ध्यानाकर्षण भएको भन्दै आजपाले आपत्ति जनाएको छ। आम जनताको कुनै हक, अधिकार र पीडितहरूलाई न्याय दिलाउन एकजुट हुनुको सट्टा आज एकाएक विगत 17 वर्षदेखि अन्तर्गत न्यायको पर्खाइमा रहेका विभत्स गौर हत्याकाण्डका पीडितहरूले न्याय पाउने सम्भावना बढेसँगै हत्याकाण्डका अपराधी र तिनका संरक्षकहरू आतंकित भई हताश मनोविज्ञानका साथ यसरी सङ्गठित हुनुले पनि काफी कुराको सङ्केत गरिरहेको स्थिति छ भनिएको छ। आजपा प्रवक्ता चन्द्रभूषण शाह विज्ञप्ति निकालेर सर्वोच्च अदालत सहित देशका तिनै तहको न्यायालयबाट न्याय निरूपण हुँदा कहीँ कतै प्रभु शाहको नाम निशाना समेत नआएको विषयमा पूर्वाग्रही भई कपोकल्पित आधारहीन र झुट्टा आरोप लगाएर प्रदर्शन गरिएको उहाँले बताउनुभयो। यदि सत्तारूढ गठबन्धनले लगाएको आरोपमा थोरै पनि सत्यता छ भने यसलाई प्रमाणित गर्न आम जनता पार्टी खुल्ला चुनौती दिन चाहन्छ। विज्ञप्तिमा अगाडि भनिएको छ, गौर हत्याकाण्डका अपराधीहरूलाई यथाशीघ्र कानुनी दायरामा ल्याउन मार्ग प्रशस्त गरी सहयोग गर्न सम्बन्धित सबै पक्षसँग जोरदार माग समेत गर्दछौँ भनिएको छ। लघुवित्त पीडितहरूले नयाँ भानेश्वरमा विरोध प्रदर्शन गरेका छन्। लघुवित्त संस्था विरुद्धको सङ्घर्ष समिति गठन गरी पीडितहरूले काठमाडौँमा प्रदर्शन गर्दै आएका छन्। बुधबार बिहान माइतीघर मण्डलामा भेला भई संसद भवन घेराउ गर्न पुगेका उनीहरूले विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले लघुवित्त संस्था खारेज हुनुपर्ने लगायतका विभिन्न 5वटा बुँदा माग राखेर अगाडि सारेका छन्। आफ्ना माग सम्बोधनका लागि दबाब दिने उद्देश्यले प्रदर्शन गर्नु परेको उनीहरूको भनाइ छ। पीडितहरूले लघुवित्तलाई खारेज गर्नुपर्ने, सावासहित ब्याज मिनाहा गर्नुपर्ने, पीडितलाई न्याय दिनुपर्ने र ऋण उठाउने क्रममा आफूहरूमाथि दुर्व्यवहार गर्नेलाई कारबाहीको माग गर्नुपर्ने बताएका छन्। बाँकेको रनैनापुर गाउँपालिका 5 भगवानपुर घाट स्थित राप्ती नदीको भङ्गालोमा फँसेका 26 जनाको सशस्त्र प्रहरी बलले उद्धार गरेको छ। नरैनापुर गाउँपालिकाकै मटैया, नवाजी गाउँ, जमुनी र गङ्गापुरका स्थानीय बासिन्दाहरू भारतको जमुना बजारबाट नेपाल फर्कने क्रममा 81 नदीको बहाव बढेपछि भङ्गालोमा फँसेका थिए। सशस्त्र प्रहरी बल नेपाल नम्बर 30 बागेश्वरी गण बाँकी र बीओपी गङ्गापुरबाट विपद व्यवस्थापन तालिम प्राप्त सशस्त्र प्रहरीको टोली आवश्यक उद्धार सामग्रीसहित तत्काल उक्त स्थानमा खटी को सकुशल उद्धार गरेको सशस्त्र प्रहरी निरीक्षक दिलकुमार श्रेष्ठले जानकारी दिनुभयो। ठमेल स्थित ओमनिया क्लबका बाउन्सर र सञ्चालकलाई कुटपिट गरेको आरोप लागेका 7 जना धरौटीमा छुटेका छन्। काठमाडौँ जिल्ला प्रशासन कार्यालयले उनीहरूसँग जनही 8-8 हजार रुपैयाँ धरौटी मागेको हो। मुख्य नायकी भनिएका सानुभाइ भनिने युवराज गुरुङलाई भने बुधबार अदालत पेश गरिएको छ। पटकी कायम भएका कारण उनलाई अदालत लगिएको काठमाडौँ प्रहरी परिषदले जनाएको छ। बागलुङमा झुन्डिएको अवस्थामा मृत भेटिएका वरिष्ठ सही उज्जवल पौडेलको हत्या भएको प्रहरीले प्रारम्भिक निष्कर्ष निकालेको छ। इलाका प्रहरी कार्यालय भीम गिट्ठेका इन्चार्ज पौडेल नजिकै बजारमा रहेको आशा होटल एन्ड लजमा सोमबार राति झुन्डिएको अवस्थामा भेटिएका थिए। प्रहरीका अनुसार पौडेललाई कुटपिटपछि बेहोस भएका कारण होटल सञ्चालकले पर्दाले घाँटीमा कसेर झुन्ड्याएका थिए। प्रहरीले 51 वर्षीय आशा कुँवर र 20 वर्षीय विनोद कुँवरलाई पक्राउ गरेको छ। उनीहरू आमा छोरा रहेको जनाइएको छ।
इम्बोस्ड नम्बर प्लेट नराख्ने सवारी साधनको नवीकरण रोक्ने तयारी गरिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले यातायात क्षेत्र सुधारका लागि 11 मुदी घोषणापत्र जारी गर्दै इम्बोस्ड नम्बर प्लेट अनिवार्य गर्दै लैजाने तयारी गरेको हो। मन्त्रालयले जारी गरेको घोषणापत्रमा आगामी कार्तिक मसान्तभित्र सबै सरकारी सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट जडान गरिसक्ने उल्लेख छ। त्यस्तै कार्तिकपछि क्रमशः निजी सवारी साधनमा पनि इम्बोस्ड नम्बर प्लेटलाई अनिवार्य बनाइनेछ। इम्बोस्ड नम्बर प्लेट जडान नभएका सवारी साधनको नवीकरण रोक्ने निर्णय समेत घोषणापत्रमा उल्लेख छ। इम्बोस्ड नम्बर प्लेटको अनिवार्य बाहेक भदौ महिनादेखि सबै यातायात कार्यालयमा सवारी चालक अनुमति पत्रका लागि विद्युतीय सेवा प्रणाली लागू गरिने पनि जनाइएको छ। स्मार्ट लाइसेन्सको छपाई प्रदेश स्तरमै गराउने र प्रदेशबाट वितरण गरिने जनाइएको छ। स्मार्ट लाइसेन्स छपाई र वितरणका लागि बजेट नै छुट्याएको बागमती मधेस कोशी र कर्णाली प्रदेशमा स्मार्ट कार्ड छपाईका लागि प्रिन्टर तथा कार्ड खरिद प्रक्रिया अगाडि बढाइने जनाइएको छ। नवलपरासी बर्दाघाट सुस्ता पूर्वको बौद्धिकाली गाउँपालिका 6 मा जङ्गली च्याउ खाँदा 2 जनाको ज्यान गएको छ। जिल्ला प्रहरी कार्यालय नवलपरासी बर्दाघाट सुस्ता पूर्वका प्रहरी परीक्षक भुवनेश्वर तिवारीले बौद्धिकाली 6 माझ डाँडाका 79 वर्षीय लीला आले र 66 वर्षीय उमा कुमारी आलेको जङ्गली च्याउ खाँदा मृत्यु भएको बताउनु भएको छ। उहाँले गत शुक्रबार स्थानीय जङ्गलमा पाइने च्याउ पकाएर खाएको जनाइएको छ। जङ्गली च्याउ खाएका मध्ये ललिता आले मगर, तारा आले र खगिरसार सिंजाली पनि बिरामी भएको उनीहरूको उपचारपछि निको भएको उल्लेख छ। बिरामी भएका लीला र उमा कुमारीलाई स्थानीय स्वास्थ्य चौकीमा उपचार हुन नसकेपछि चितवन मेडिकल कलेज भरतपुर लगिएको थियो। स्थानीय नेत्रबहादुर सारूले भनेका छन्, उपचारका क्रममा मंगलबार राति उमा कुमारीको अस्पतालमा मृत्यु भएको हो। उनले भनेका छन्, लीलालाई उपचार सम्भव नहुने भन्दै अस्पतालले फिर्ता गरेपछि मंगलबार राति घरमा मृत्यु भएको हो। बिरामी भएका अन्य 3 जना स्थानीय स्वास्थ्य चौकीमा उपचारपछि निको भएर घर फर्किएको स्थानीय सारूले बताउनुभयो। गत वर्ष पनि जङ्गलमा पाइने विषालु च्याउ खाएर स्थानीयको मृत्यु भएको र जङ्गलमा पाइने विषालु च्याउ खाने चलन नरोकिएकाले वर्षिने बिरामी हुने समस्या यथावत रहेको स्थानीयवासी तारा पुलामीले बताउनुभयो। चितवन माडीको घाँगर खोला तर्दै गरेको बस बाढीमा डुबेको छ। माडी नगरपालिका 8 र 9 को सिमानामा पर्ने घाँगर खोला तर्दै गरेको नाचार ख 1947 नम्बरको बसलाई बाढीले डुबाएको हो। ठोरीतिरबाट बसन्तपुर माडीतर्फ जाँदै गरेको बेला बस खोलामा फँसेको थियो। बसमा चालक सहितका 3 जना रहेका थिए। उनीहरू सबै सकुशल रहेको जनाइएको छ। सुरुमा पानी कम हुँदा बस खोलामा हालेछन्। बालुवामा बस भासियो, पछि खोला बढेर आउँदा निकाल्न नसक्ने अवस्था भएन, बस कोल्टिएर डुब्ने अवस्था आयो। इलाका प्रहरी कार्यालय माडीका प्रहरी निरीक्षक दीपक रिजालले भन्नुभयो, माडी क्षेत्रमा गए रातिदेखि नै ठुलो पानी परिरहेको छ। खोलाको बाढी अहिले भने घट्दै गएको जनाइएको छ। माडी ठोरी हुलाकी सडक अन्तर्गत पर्ने घाँगर खोलामा पुल निर्माणको काम सुरु भए पनि सकिएको छैन। पुलका 3 वटा स्पान मात्रै ढलान भएका छन्, बाँकी काम अधुरै रहेको जनाइएको छ। सर्लाही स्तुरपुर नगरपालिका 9 खोडिया टोलमा राष्ट्रिय अनुसन्धान विभागमा कार्यरत 1 जना अनुसन्धान अधिकृत मृत फेला परेका छन्। स्तुरपुर नगरपालिका 6 बयल वास बजार निवासी 29 वर्षीय वसन्त शाह फुलजोड त्रिवेणी नगर सडक खण्ड अन्तर्गत खोडिया टोल नजिकैको कवर्ड मुनि मृत फेला परेका हुन्। सो स्थानमा उनले प्रयोग गर्ने बागमती प्रदेश 02-016 प 0071 नम्बरको मोटरसाइकल दुर्घटनाग्रस्त अवस्थामा फेला परेको जनाइएको छ। घटनाको प्रकृति हेर्दा शाहको मोटरसाइकल दुर्घटनामा ज्यान गएको जस्तो देखिएको र विस्तृत अनुसन्धान भइरहेको सर्लाही प्रहरी उपरीक्षक एसपी नरेश राज सुवेदीले बताउनुभयो। उनका अनुसार ड्युटी सकेर राति घर फर्किरहेका थिए। राति परिवारलाई फोन गरेर म राति 10 बजेतिर घर आइपुग्छु पनि भन्नुभएको रहेछ। एसपी सुवेदीले भन्नुभयो, तर भनेको समयमा नफर्किएपछि सोधीखोजी गर्दा बिहान मात्र दुर्घटनाग्रस्त अवस्थामा फेला पर्यो, उहाँको भनाइ छ। एसपी सुवेदीका अनुसार मुचुल्का उठाएर घटनाको थप अनुसन्धान भइरहेको जनाइएको छ। त्रिभुवन विश्वविद्यालय केन्द्रीय क्याम्पसको स्वतन्त्र विद्यार्थी युनियनले विश्वविद्यालयको सेवा आयोगको भवन खाली गराएको छ। सेवा आयोगको कार्यालय रहेको भवन छात्रावासका लागि बनेकाले सोही प्रयोजनमा लगाउनु पर्ने भन्दै सोभियुले भवनका सामग्री बाहिर निकालेको हो। केन्द्रीय क्याम्पसका सोही सभापति श्यामराज ओझाका अनुसार उक्त भवन खाली गराउन पटक पटक आग्रह गरे पनि त्रिवी नेतृत्वले व्यवस्था गर्दै आएको छ। यो ठाउँ छात्रावासका लागि खाली गराउनुपर्छ भनेर पटक पटक भन्दै आएका हौँ। अहिले जम्मा 65 जना मात्रै नयाँले गर्ल्स होस्टेलमा प्रवेश पाउँछन्, उहाँको भनाइ छ। पटक पटक सेवा आयोगले खाली गर्ने वचन दिए पनि खाली नगरेकाले भवन खाली गराउन कार्यालयका सामग्री बाहिर निकालेको ओझाले बताउनुभयो। सेवा आयोगका पदाधिकारी 1 वर्षदेखि रिक्त छन्। विश्वविद्यालयका प्राध्यापक र कर्मचारी भर्ना गर्ने सेवा आयोगमा दलीय भागभण्डाको खिच्चातानीले हुन नसकेको ओझाले बताउनुभयो। रोजगार अनुमति प्रणाली ईपीएस कोरिया शाखाले पछिल्लो समय विभिन्न माध्यमबाट गलत सूचना प्रवाह भइरहेको भन्दै सचेत गराएको छ। ईपीएस कोरिया शाखाले लेटर प्याडमा तत्काल कुनै पनि कामदार कोरिया नभित्र्याउने सम्बन्धी अत्यन्त जरुरी सूचना भन्दै फेक सूचना सामाजिक सञ्जालमा भाइरल भएपछि ईपीएस कोरिया शाखाले गलत सूचनाप्रति सचेत रहन भन्दै यो सूचना झुटो रहेको स्पष्ट पारेको छ। लेटर हेड दुरुपयोग गरी गलत सूचना निकाली अतिरञ्जित गर्ने, भ्रम छर्ने र सरकारी लेटर प्याड गिर्ते लगायतका गैर कानुनी काम गरेका व्यक्तिलाई कारबाही गर्न नेपाल प्रहरीको साइबर ब्युरोमा समेत लेखी पठाएको ईपीएस कोरिया शाखाका अधिकृत
प्रभाकर भण्डारीले जानकारी दिनुभयो। एपीएस कोरिया शाखाको सामाजिक सञ्जालमा पेज बनाएर त्यसमा लोगो र लेटर प्याड समेत राख्ने गरिएको तर्फ समेत एपीएसले सचेत गराएको छ। नक्कली फेसबुक खोल्ने, त्यसमा भ्रामक विषय लेखी जथाभावी पोस्ट गर्ने र सत्य तथ्य नबुझी शेयर गर्ने प्रवृत्तिप्रति समेत कोरिया शाखाले ध्यानआकर्षण गराएको छ। कुनै पनि आधिकारिक सूचनाका लागि एपीएस कोरियाको वेबसाइट र कोरिया शाखाले राष्ट्रिय दैनिकहरूमा प्रकाशित गर्ने आधिकारिक सूचनामा मात्र विश्वास गर्न समेत शाखाले सरकारवालाहरूलाई सचेत गराएको छ। सन् 2008 देखि रोजगारीका लागि यस प्रणालीबाट 90,000 भन्दा बढी नेपाली नागरिक कोरियामा कामका लागि प्रवेश गरिसकेका छन्। अघिल्लो आर्थिक वर्ष 2079-80 मा मात्र 22,192 जना कामदार कोरिया पुगेका छन्। कोरिया एपीएस कोरिया शाखाका अनुसार दक्षिण कोरियामा कामदार पठाउने 16 मुलुकमध्ये नेपाल उत्कृष्ट गन्तव्य रहेको जनाइएको छ। लुम्बिनी प्रदेशमा लम्पी स्किन रोगबाट 5,089 पशु मरेको तथ्याङ्क छ। त्यस्तै 1,18,000 पशु संक्रमित छन्। लुम्बिनी प्रदेश पशुपक्षी निर्देशनालयका अनुसार 88,984 संक्रमित पशुको उपचार भइरहेको छ। बाँकी निको भएका छन्। थप पशु संक्रमित हुन नदिन प्रदेश सरकारले जिल्लाका सबै स्वास्थ्य पशुलाई लम्पी स्किन विरुद्धको खोप लगाउन सुरु गरेको छ। प्रदेश कृषि तथा पशुपक्षी मन्त्रालयले साउनको 4 गतेदेखि सबै जिल्लामा खोप पठाएर लगाउन थालेको निर्देशनालयका निर्देशक डाक्टर परवेज आलमले जानकारी दिनुभयो। अहिले प्रदेश सरकारले आकस्मिक कोषको बजेटले खोप खरिद गरेर जिल्लामा पठाउँदै आएको बताउँदै अबको व्यवस्थापनका लागि 5 करोड रुपैयाँ माग गरिएको जानकारी दिएको छ। लुम्बिनीमा लम्पी स्किनको प्रकोपले पछिल्लो 3 महिनामा किसानले करोडौं रुपैयाँको नोक्सान बेहोरिसकेका छन्। किसान लघुवित्त वित्तीय संस्था र जाल्पा सामुदायिक लघुवित्त वित्तीय संस्था मर्जरमा जाने भएका छन्। साउनको 9 गते मंगलबार दुई संस्थाबीच मर्जरमा जाने सम्बन्धी प्रारम्भिक सम्झौतामा हस्ताक्षर भएको किसान लघुवित्त वित्तीय संस्थाका प्रमुख कार्यकारी अधिकृत पर्वत कुमार कार्कीले जानकारी दिनुभयो। दुई संस्था समान शेयर स्वाप रेसियोमा मर्जरमा जाने प्रारम्भिक सम्झौता भएको उहाँले बताउनुभयो। सम्पत्ति र दायित्वको विस्तृत मूल्याङ्कन डीडीए पछि भने त्यसमा केही तलमाथि हुन सक्ने उहाँले बताउनुभयो। मर्जरपछि बन्ने संस्थाको प्रमुख कार्यकारी अधिकृत किसानका सीईओ कार्की हुनेछन् भने अध्यक्षमा जाल्पा सामुदायिक लघुवित्तबाट हुने सहमति भएको छ। मर्जरपछि बन्ने संस्थाको नाम मातृभूमि लघुवित्त वित्तीय संस्था राख्ने सहमति भएको छ। तर मर्जरपछि दुवै संस्थाको नाम जोडेर कुनै पनि नाम राख्न राष्ट्र बैङ्कले स्वीकृति दिएमा त्यसमा पनि छलफल हुने उहाँले बताउनुभयो। हाल किसान लघुवित्तको करिब 50 करोड चुक्ता पुँजी छ। संस्थाले करिब 13 लाख किता एफपीयू प्रति किता 100 रुपैयाँ अंकित मूल्यमा 25 रुपैयाँ प्रिमियम सहित 125 रुपैयाँमा निष्कासन गर्ने धितोपत्र बोर्डमा आवेदन दिएको छ। जाल्पा सामुदायिक लघुवित्तको 16 करोड चुक्ता पुँजी छ भने 15% बोनस सूचीकृत हुँदा 18 करोड पुग्नेछ। गत आर्थिक वर्ष 2079-80 मा दुवै संस्थाले आर्जन गरेको मुनाफाबाट लाभांश वितरण गरेर मर्जरमा जाने कि वितरण नगरी जाने भन्ने विषयमा पनि छलफल नभएको उहाँले बताउनुभयो। नवलपरासी बर्दाघाट सुस्ता पश्चिमको परासी क्षेत्रमा सञ्चालित र सञ्चालनमा आउने उद्योगहरूलाई विद्युत आपूर्तिका लागि 5वटा सब स्टेसन जोड्ने प्रसारण लाइनको रिङ बन्ने भएको छ। औद्योगिक विस्तारको सम्भावना रहेको परासी क्षेत्रमा बुटवल, सुनवल, गण्डक तथा हकुई 132 केभी र नयाँ बुटवल 220 केभी सब स्टेसन जोडी विद्युत आपूर्तिका लागि प्रसारण लाइनको रिङ बनाइने नेपाल विद्युत प्राधिकरणले जनाएको छ। प्राधिकरणले परासी र रूपन्देहीको भैरहवा औद्योगिक करिडोरमा विद्युतको बढ्दो मागलाई सम्बोधन गर्न, प्रसारण क्षमता वृद्धि गर्न, प्राविधिक चुहावट घटाउन, भरपर्दो र गुणस्तरीय विद्युत आपूर्तिका लागि सुनवल हकुई 132 केभी डबल सर्किट प्रसारण लाइनको निर्माण अगाडि बढाएको छ। गण्डक परासी 33 केभी डबल सर्किट बुटवल, ज्यामिरी सुनवल 33 केभी सिंगल सर्किट प्रसारण लाइन चालु अवस्थामा छन्। सुनवल सब स्टेसनबाट स्थानीय रूपमा विद्युत आपूर्तिका लागि निर्माणाधीन 33 केभी का डबल सर्किट थप 3वटा फिडरहरू मध्ये एउटा सञ्चालनमा आएको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले उक्त डबल सर्किट लाइन उद्घाटन गर्नुभयो। घिसिङले नयाँ लाइन सञ्चालनमा आएसँगै अब यस क्षेत्रका उद्योग र स्थानीय बासिन्दालाई पर्याप्त भरपर्दो र गुणस्तरीय विद्युत आपूर्तिका लागि पूर्वाधार बनेको बताउनुभयो। निर्माणाधीन 33 केभी डबल सर्किटका 2वटा फिडरहरूको निर्माण तत्काल सम्पन्न गर्न घिसिङले निर्देशन दिनुभएको छ। सुनवल सब स्टेसनबाट यसअघि 33 केभी का 3वटा फिडरहरूबाट त्यस क्षेत्रमा सञ्चालित सिमेन्ट स्टिल उद्योगसहित स्थानीय रूपमा विद्युत आपूर्ति भइरहेको थियो। साथै सब स्टेसनबाट 11 केभी का फिडर लाइन पनि निकालिएको जनाइएको छ। भारतीय कांग्रेसले प्रधानमन्त्री नरेन्द्र मोदी विरुद्ध अविश्वासको प्रस्तावको सूचना दर्ता गराएको छ। विश्वास प्रस्तावको सूचनालाई दर्ता गराउनका लागि सभाका अध्यक्ष ओम बिरालाले स्वीकृति दिए बीबीसी हिन्दीले जनाएको छ। कांग्रेसका सचेतक मणिकम टेगोरका अनुसार विपक्षी दलको तर्फका कांग्रेसका सांसद गौरव गोगोईले अविश्वासको प्रस्ताव पेश गर्ने जनाइएको छ। अविश्वासको प्रस्तावमा सबै विपक्षी सांसदको समर्थन रहेको कांग्रेस आएको दाबी छ। मणिपुर हिंसामा सरकारले अभिभावकीय भूमिका खेल्न नसकेको र देशमा निरङ्कुशता हावी भएको भन्दै विपक्षीले मोदी विरुद्ध
अविश्वास प्रस्तावको सूचना दिएको दावी गरेका छन्। तर प्रधानमन्त्री मोदीसँग बहुमत भएकाले अविश्वासको प्रस्ताव पास हुने सम्भावना पनि नरहेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। अविश्वासको प्रस्तावमाथिको छलफल र मतदानको मिति छलफलबाट टुङ्गो लाग्नेछ। यसअघि सन् 2018मा पनि नरेन्द्र मोदी सरकारको विरुद्ध विपक्षीको अविश्वास प्रस्ताव ल्याइएको थियो। सदनमा 11 घण्टा लामो छलफलपछि अन्ततः मोदी सरकारले सदनमा आफ्नो बहुमत पुर्याएको थियो। अस्ट्रियाको भियेना सहर बस्नका लागि सबैभन्दा योग्य सहरको सूचीमा कायमै रहेको छ। सन् 2022मा पनि भियेना नै यो सूचीको पहिलो नम्बरमा रहेको थियो। भियेना यसअघि सन् 2018 र 19मा लगातार 2 वर्ष बस्न योग्य सहरको सूचीको पहिलो नम्बरमा थियो। सन् 2021मा भने पहिलो नम्बरमा न्युजिल्यान्डको अकल्यान्ड थियो। सन् 2022मा फेरि भियेना पहिलो स्थानमा फर्किएको थियो। इकोनोमिस्ट इन्टेलिजेन्स युनिट EIU ले विश्वभर गरेको सर्वेक्षणको आधारमा बस्न योग्य सहरहरूको सूची सार्वजनिक गर्दछ। शिक्षा, स्वास्थ्य, संस्कृति, पर्यावरण, स्थिरता लगायतका सूचकका आधारमा भियेना बस्नका लागि सबैभन्दा योग्य सहर ठानिएको EIU ले जानकारी दिएको छ। दोस्रो नम्बरमा डेनमार्कको कोपनहेगन, तेस्रोमा अस्ट्रेलियाको मेलबर्न र चौथो नम्बरमा अस्ट्रेलियाकै सिडनी सहर रहेको छ। त्यसैगरी पाँचौं नम्बरमा क्यानाडाको भ्यानकुभर, छैठौँमा स्विजरल्यान्डको जुरिच सहर छन्। क्यानाडाको क्यालगरी, स्विजरल्यान्डको जेनेभा, क्यानाडाको टोरन्टो, जापानको ओसाका र न्युजिल्यान्डको अकल्यान्ड पनि बस्न योग्य सहरको सूचीमा उत्कृष्ट 10मा परेका छन्। बस्न योग्य सहरको सबैभन्दा पुछारमा सिरियाको दमास्कस सहर छ। त्यसैगरी लिबियाको ट्रिपोली, अल्जेरियाको अल्जियर्स, पाकिस्तानको कराची, पपुवा न्युगिनीको पोर्ट मोर्सबी, बङ्गलादेशको ढाका, जिम्बाब्वेको हरारी, युक्रेनको किव र क्यामरूनको दोआला पनि पुछारका 10 सहरको सूचीमा सूचीकृत रहेको जनाइएको छ। बङ्गलादेशमा यस वर्ष डेङ्गी संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 185 पुगेको छ। लामखुट्टेको टोकाइबाट सर्ने रोग डेङ्गीका कारण पछिल्लो 24 घण्टामा 9 जनाले ज्यान गुमाएका हुन्। कुल संक्रमितको संख्या 35,270 पुगेको त्यहाँको स्वास्थ्य मन्त्रालय अन्तर्गतको स्वास्थ्य सेवा निर्देशनालयले जनाएको छ। यस वर्षको जनवरीदेखि जुलाई 24 तारिकसम्म अर्थात् सोमबारसम्म देशभरका विभिन्न अस्पतालबाट उपचार गराएर 27,622 जना डेङ्गीका बिरामी घर फर्किएको जनाइएको छ। डेङ्गीको बढ्दो संक्रमणसँग जुझ्न बङ्गलादेशका स्वास्थ्य अधिकारीले लामखुट्टेको प्रजनन रोक्न र लार्वा नष्ट गर्ने अभियान प्रभावकारी रूपमा सञ्चालन गर्नुपर्नेमा जोड दिएको चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। फिफा महिला विश्वकप फुटबल 2023मा जापानले कोस्टारिकालाई हराएको छ। बुधबार न्युजिल्यान्डको फोर्सिथ बार स्टेडियममा भएको खेलमा जापानले कोस्टारिकालाई 2-0 गोलले हराएको हो। जापानका लागि हिकारू नोमोतोले खेलको 25औं र ओबा फुजिनोले 27औं मिनेटमा गोल गरिन्। जापान 2 खेलमा 6 अङ्क सहित समूह C को शीर्ष स्थानमा छ। कोस्टारिका उति नै खेलमा अङ्कविहीन हुँदै पुछारमा रहेको छ। महिला विश्वकप फुटबलमा समूह C कै स्पेन र जाम्बिया बीच खेल भएको जनाइएको छ। यस्तै आज नै क्यानाडा र आयरल्यान्ड पनि खेल्नेछन्। आउँदो अगस्त 20 तारिकसम्म हुने विश्वकपमा 32 टोलीको सहभागिता रहेको छ। फाइनल खेल सिडनीमा रहेको स्टेडियम अस्ट्रेलियामा हुने जनाइएको छ। लियोनल मेसीले अमेरिकामा आफ्नो लय कायम राख्दै लगातार दोस्रो खेलमा गोल गरेका छन्। मेसी र रोबर्ट टेलरले 2-2 गोल गरेपछि लीग कप साउथ 3 समूहमा इन्टर मियामीले बुधबार बिहान एटलान्टा युनाइटेडलाई 4-0 ले हराएको हो। GRAPNK स्टेडियममा भएको खेलमा मेसीले खेलको 8औं मिनेटमै गोल गर्दै इन्टर मियामीलाई अग्रता दिलाएका थिए। 22औं मिनेटमा रोबर्ट टेलरको पासमा मेसीले व्यक्तिगत दोस्रो गोल गरी अग्रता दोब्बर पारे। 44औं मिनेटमा रोबर्ट टेलरले गोल गरेपछि पहिलो हाफ इन्टर मियामी 3-0 ले अग्रता बनायो। 53औं मिनेटमा मेसीकै पासमा रोबर्ट टेलरले व्यक्तिगत दोस्रो गोल गरे। 84औं मिनेटमा क्रिस्टोफर क्याकवेलले रातो कार्ड पाएपछि इन्टर मियामी 10 खेलाडीमा समेटिएको थियो। ब्याकवेलले विपक्षी खेलाडीहरूलाई पेनाल्टी बक्समा लडाएपछि एटलान्टाले 86औं मिनेटमा पेनाल्टी प्राप्त गरे पनि गोल गर्न सकेन। थियागो अल्माडाको पेनाल्टी प्रहार इन्टर मियामीका गोलकिपर ड्राग क्यालेन्डरले बचाएका हुन्। यसअघि मेसीले डेब्यू खेलमै गोल गर्दा इन्टर मियामीले क्रुज अनुजलाई 2-1 ले पराजित गरेको थियो। लीग कपको साउथ 3 समूहमा लगातार 2 खेल जितेपछि इन्टर मियामी समूह विजेता बन्दै अन्तिम 32मा प्रवेश गरेको छ, जहाँ इन्टर मियामीले अब लीग कपको साउथ 2 समूहको विजेतासँग खेल्ने जनाइएको छ। अवस्था दर्शक महानुभाव समाचारपाटी.com को न्यूज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी.com को न्यूज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्यूज अपडेटका लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।